ए भनेपछि हाम्रा बा हुलाकी। अच्छा काका पनि हुलाकी। काका अनि सबै अनि माधव काका पनि। हौ रिजाल जतिलाई कसले हुलाकी बनायो? रिजाल जतिलाई नरराज भन्ने ढकाल्थे। जमदार भिनाजु। अच्छा तिनले भन्छ। ए अनि कति वर्ष जागिर खानुभयो बाले? 20 वर्ष अवकाश। स्वैच्छिक अवकाश आफै छोडेको? नभए त अरू जस्तै बढी आउँथ्यो होला होइन पेन्सन? तलब चाहिँ कति आउँथ्यो बाको र अहिले 12,000 आउन थाल्यो पेन्सन? बाको तलब कति? 60 रुपियाँ। 60 रुपियाँ? त्यो बेला पनि 12,000 भन्दा ठुलो हो नि हौ 60 रुपियाँ। तपाईँ त भुइँसी पाल्नुहुन्थ्यो अरे त? भनेपछि यो महिनाको पेन्सन ल्याइयो अनि घिउ पनि बेच्नुहुन्थ्यो अरे त भन्ने सुन्नु त्यस्तो। कहाँ ल्याएर बेच्नु अनि? सोमबारे भनेको चाहिँ कहाँ? ए अच्छा अनि